हामी चाहिँ SN1 रियाक्सन SN2 रियाक्सन चाहिँ हेलो अल्केनको बेसिसमा पढ्छौँ, जहाँ यस भनेको सब्स्टिट्युसन, एन भनेको न्युक्लियोफिलिक र पछाडि यहाँ 1 र 2 छ नि। 1 भनेको चाहिँ युनिमोलिकुलर र 2 भनेको चाहिँ बाइमोलिकुलर, जहाँ चाहिँ युनिमोलिकुलर भनेको चाहिँ यस्तो खालको जसको चाहिँ अर्डर या मोलिकुलरिसिटी चाहिँ 1 हुन्छ क्या, त्यस्तो खालकोलाई चाहिँ हामी युनिमोलिकुलर भन्छौँ। अब यहाँ न्युक्लियोफिलिक भनेको चाहिँ हामी यहाँ न्युक्लियोफाइल रिएजेन्ट चाहिँ युज गर्छौँ। अनि न्युक्लियोफाइल भनेको चाहिँ पोजिटिभ चार्ज भएकोतिर चाहिँ गएर एट्याक गर्ने है, भनेपछि आफू त नेगेटिभ चार्ज हुने भयो नि त न्युक्लियोफाइल त। र अब यो न्युक्लियोफाइल रिएजेन्टले चाहिँ के गर्छ भन्दाखेरि त्यो हेलो अल्किन्समा लागेको जुन नेगेटिभली चार्ज हुन्छ नि त, हेलो अल्किन त तपाईँलाई अब नेगेटिभली चार्ज हुन्छ। अब यसले चाहिँ के गर्छ भन्दाखेरि आफू गएर चाहिँ त्यो हेलो अल्किन्समा गएर छिर्छ र उसमा एट्याच भएको हेलोजनलाई चाहिँ निकालेर फालिदिन्छ क्या, बोन्ड ब्रेक गरिदिन्छ हेलोजनको र आफ्नो बोन्ड चाहिँ त्यहाँ लगेर फर्मेसन गर्छ। त्यही भएर हामी चाहिँ यसलाई युनिमोलिकुलर न्युक्लियोफिलिक सब्स्टिट्युसन भन्छौँ। अब हामी यो SN1 रियाक्सनको चाहिँ मेकानिजमतिर जाउँ। अब हामी यहाँ चाहिँ अप्टिकल एक्टिभिटी, यसको अप्टिकल एक्टिभिटीको बारेमा कुरो गरौँ। हामी सुरुमा चाहिँ एउटा सफ्ट ट्र्याक यानि कि न्युक्लियोफाइलले जुन अर्ग्यानिक कम्पाउन्डलाई गएर एट्याक गर्छ नि, त्यो चाहिँ हाम्रो यहाँ सफ्ट ट्र्याक हुन्छ। यहाँ चाहिँ हाम्रो चाहिँ चाइरल कार्बन हुन्छ क्या ट्र्याङ्कको रूपमा। चाइरल कार्बन भनेको चाहिँ यस्तो खालको कार्बन हो जोसँग चाहिँ डिफ्रेन्ट फङ्सनल ग्रुप एट्याच भएको हुन्छ क्या। जस्तै कार्बनको त 4 वटा भ्यालेन्सी हुन्छ नि त, भनेपछि यसले 4 वटा फङ्सनल ग्रुप एट्याच गर्न सक्छ आफूमा। अब उसले चाहिँ के गर्नु पर्यो चाइरल कार्बन हुनको लागि भन्दाखेरि चाहिँ त्यो 4 वटा जुन फङ्सनल ग्रुपसँग एट्याच गर्छ नि, उसले बेग्ला बेग्लै फङ्सनल ग्रुपसँग चाहिँ एट्याच गर्नु पर्यो क्या, बोन्ड बनाउनु पर्यो र मात्र हामी त्यस्तो कार्बनलाई चाहिँ चाइरल कार्बन भन्छौँ। अब यो चाइरल कार्बन यानि कि अप्टिकल्ली एक्टिभ कम्पाउन्डले चाहिँ के गर्छ भन्दाखेरि जब हामी चाहिँ यसमा होइन प्लेन पोलराइज लाइटलाई चाहिँ पास गराउँछौँ यसको थ्रुबाट, यसले त्यो लाइटलाई चाहिँ कि त क्लकवाइज डिरेक्सनमा रोटेट गरिदिन्छ कि त एन्टी क्लकवाइज डिरेक्सनमा रोटेट गरिदिन्छ या टर्न गरिदिन्छ भनौँ न होइन। यस्तो कसरी हुन्छ त भन्दाखेरि चाहिँ हामी अब यसलाई हल्का जेनरलाइज फर्ममा हेरौँ है, हल्का डिप जानुपर्छ। जस्तै मैले यहाँ एउटा काइरल कार्बन लिएँ जसमा चाहिँ फङ्सनल ग्रुपको रूपमा चाहिँ हाइड्रोजन, R ड्यास, हेलोजन यानि कि डिफ्रेन्ट फङ्सनल ग्रुप चाहिँ एट्याच भएको छ है। अब कार्बनले यसरी सिङ्गल बोन्ड बनाएको बेला चाहिँ कार्बनको स्ट्रक्चर चाहिँ टेट्राहाइड्रल स्ट्रक्चर हुन्छ। टेट्राहाइड्रल स्ट्रक्चर भनेको चाहिँ के हो भन्दाखेरि यही हामीले लिएको काइरल कार्बनलाई हेरौँ होइन। अब यहाँ चाहिँ हाम्रो काइरल कार्बनमा लागेको हेलोजन र हाइड्रोजन H र X चाहिँ प्लेन अफ पेपरमा छ। अनि यहाँ आरमा चाहिँ ड्यास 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 लाइन छ नि त, त्यो भनेको चाहिँ हामी भन्दा टाढातिर गइरहेको छ क्या, यानि कि हाम्रो साइड होइन यो पेपरको चाहिँ अपोजिट साइडतिर गएको छ है। अब यहाँ R ड्यास चाहिँ हाम्रो साइडतिर आएको छ क्या, हाम्रो साइडतिर फर्केको छ क्या यो R ड्यास चाहिँ, यानि कि एउटा चाहिँ प्लेन अफ पेपरमा बस्नु पर्यो है र अर्को भनेको प्लेन अफ पेपरको अपोजिट साइडतिर जानु पर्यो र अर्को चाहिँ हाम्रो साइड, हामीले यो मोबाइललाई हेरिरहेको छौँ नि त, हाम्रो साइडतिर आउनु पर्यो क्या। त्यस्तो खालको डायग्राम स्ट्रक्चर भएको कम्पाउन्डलाई चाहिँ हामी टेट्राहाइड्रल कम्पाउन्ड भन्छौँ क्या। यो चाहिँ 3D डायग्राम हो क्या, हामी अब हल्का भिजुअलाइज गरेर हेर्नुपर्छ यसलाई। र अब यो SN1 रियाक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ काइरल कार्बनमा चाहिँ न्युक्लियोफाइलले एट्याक गर्छ। अब न्युक्लियोफाइल भनेको त पोजिटिभ चार्जमा गएर एट्याक गर्ने हो नि त, पोजिटिभ चार्ज लभिङ ग्रुपको न्युक्लियोफाइल भनेको। अब यहाँ चाहिँ हाम्रो हेलोजन त इलेक्ट्रोनेगेटिभिटी हेलोजनको मोर हुन्छ नि त, त्यही भएर चाहिँ यसले माथिपट्टि पार्सियल नेगेटिभ चार्ज यानि कि डेल्टा नेगेटिभ चार्ज बनाउँछ। त्यही भएर कार्बनमा चाहिँ गएर डेल्टा पोजिटिभ चार्ज भइदिन्छ क्या। अब हाम्रो न्युक्लियोफाइलले त गएर कार्बनलाई एट्याक गर्ने भयो नि त, यो न्युक्लियोफाइलले चाहिँ कार्बनमा गएर एट्याक गरेर बोन्ड फर्म गरिसकेपछि हामीलाई रेसमिक मिक्सचर दिन्छ क्या प्रोडक्टको रूपमा। अब यहाँ के भयो भन्दाखेरि न्युक्लियोफाइलले गएर पोजिटिभ चार्ज भएको कार्बनमा गएर बोन्ड अब आफूले न्युक्लियोफाइलले बोन्ड बनाइसकेपछि त अब हेलोजनको बोन्ड चाहिँ टुट्ने भयो नि त, किनकि अब हेलोजनको ठाउँमा चाहिँ न्युक्लियोफाइलले अकुपाई गर्यो क्या। त्यही कारणले हेलोजनले आफ्नो इलेक्ट्रोन लिएर अब भाग्छ यहाँदेखि टुक्रेर र हामीलाई चाहिँ रेसमिक मिक्सचर फर्म हुनु भयो प्रोडक्टको रूपमा। फर्स्टमा यो रेसमिक मिक्सचर कसरी फर्म गर्छ होइन, यो रियाक्सनको मेकानिजम जान्नुभन्दा अगाडि फर्स्टमा अरू थोरै पोइन्टहरू जानु क्या। यो SN1 रियाक्सन छ नि, यो चाहिँ 2टा स्टेपमा कम्प्लिट हुन्छ।
यो SN1 रियाक्सनमा युज गरेको न्युक्लियोफाइल चाहिँ विक हुन्छ का यसले चाहिँ आफै गएर काइरल कार्बनमा चाहिँ गएर एट्याक गर्न सक्दैन। अर्को भनेको चाहिँ हामीले यहाँ पोलर प्रोएटिक सल्भेन्ट लिन्छौँ क्या। अब पोलर प्रोएटिक सल्भेन्ट भने चाहिँ यस्तो सल्भेन्ट हो जसले चाहिँ हाइड्रोजन डोनेट गर्न सक्छ, जस्तै वाटर हैन। यो वाटर चाहिँ ब्रेक भएर हामीलाई H+ र OH- दिन सक्छ नि त। त्यही भएर चाहिँ यो पोलर प्रोटिक सल्भेन्ट भयो, पोलर पनि भयो प्रोटिक पनि भयो, यानि कि हाइड्रोजन डोनेट पनि गर्न सक्यो नि त यसले। त्यही भएर यो प्रोटिक सल्भेन्ट। अब पोलर त छँदैछ OH-। अब हामीले यहाँ 4th पोइन्टमा चाहिँ रेसिमिक मिक्सचर के हो त्यो जान्नु पर्यो नि त। यति जानिसकेपछि मात्र हामीले रियाक्सनको मेकानिजम बुझ्न सजिलो हुन्छ नि त। अब रेसिमिक मिक्सचर क्या। अब यो रेसिमिक मिक्सचर भने चाहिँ यस्तो खालको मिक्सचर जहाँ चाहिँ डेक्स्ट्रो रोटेटरी र लिभो रोटेटरी दुई खालकै कम्पाउन्ड हुन्छ क्या। अब डेक्स्ट्रो रोटेटरी भनेको चाहिँ यस्तो खालको कम्पाउन्ड जसले चाहिँ लाइटलाई क्लकवाइज डिरेक्सनमा रोटेट गर्न सक्छ, र लिभो रोटेटरी भनेको चाहिँ यस्तो खालको कम्पाउन्ड जसले चाहिँ लाइटलाई एन्टी क्लकवाइज रोटेसन गराउन सक्छ, टर्न गराउन सक्छ। अब यस्तो दुई खालकै कम्पाउन्ड चाहिँ यदि मिक्सचरमा प्रेजेन्ट छ भने हामी त्यसलाई चाहिँ रेसिमिक मिक्सचर भन्छौँ। अब यो SN1 रियाक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि जब हाम्रो न्युक्लियोफाइलले एट्याक गर्छ नि चाइरल कार्बनलाई, त्यतिखेर यसले फर्म गर्ने प्रोडक्टको चाहिँ दुईटा स्ट्रक्चर भएको प्रोडक्ट चाहिँ यसले फर्म गर्छ क्या। दुई खालको स्ट्रक्चर भएको प्रोडक्ट फर्म गर्छ। एउटाको स्ट्रक्चर चाहिँ सुरुकै चाइरल कार्बनकै जस्तो हुन्छ, जहाँ चाहिँ हाम्रो यो राइट साइडमा छ नि NU। अब यो X को ठाउँमा चाहिँ आएर स्ट्रक्चरमा केही चेन्ज नल्याइकन X को ठाउँमा आएर थपक्कन हाइड्रोजनको ठाउँमा आएर थपक्कन न्युक्लियोफाइल बस्छ। यहाँ स्ट्रक्चरमा केही चेन्ज छैन है। यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ न्युक्लियोफाइलले चाहिँ फरवर्ड डिरेक्सन भनेको अगाडिबाट आएर चाहिँ एट्याक गर्यो क्या काइरल कार्बनलाई, अनि आफूले बोन्ड बनायो। अर्को भनेको चाहिँ न्युक्लियोफाइलले के गर्छ भन्दाखेरि पछाडिको डिरेक्सनबाट आउँछ चाइरल कार्बनलाई एट्याक गर्छ र बोन्ड बनाउँछ, जहाँ चाहिँ अब यहाँ न्युक्लियोफाइल चाहिँ हाम्रो लेफ्ट साइडमा हुने भयो क्या। अघि राइट साइडमा थियो भने अब चाहिँ हाम्रो न्युक्लियोफाइल चाहिँ लेफ्ट साइडमा आएर बोन्ड बनाउने भयो। अब यस्तो खालको कम्पाउन्ड जुन चाहिँ सुरुको हाम्रो स्टार्टिङ काइरल कार्बनकै जस्तो स्ट्रक्चर भएको कम्पाउन्ड बनाउँछ भने प्रोडक्ट फर्ममा, त्यसलाई हामी चाहिँ रिटेन्सन कम्पाउन्ड भन्छ। र यदि यसको उल्टो क्या, अघि राइट साइडमा थियो भने अब लेफ्ट साइडमा आएर बसेर चाहिँ अर्को खालको कम्पाउन्ड बनाउँछ भने जस्ट अपोजिट, त्यसलाई चाहिँ हामी इन्भर्सन कम्पाउन्ड भन्छौँ। अब यी कम्पाउन्डहरू चाहिँ एक अर्काको मिरर इमेज भयो। हामी पनि अब ऐनामा यसो हेऱ्यौँ भने त हामीले उल्टो देख्छौँ नि त हामीलाई, यानि कि लेफ्ट ह्यान्ड साइडको लागि राइट ह्यान्ड साइड, राइट ह्यान्ड साइडको लागि लेफ्ट ह्यान्ड साइड। त्यही भएर यो कम्पाउन्ड पनि हाम्रो मिरर इमेज फर्म भयो। मिरर इमेज फर्म गरे जस्तै भयो नि त। उल्टो लेफ्ट साइडको लागि राइट साइड, राइट साइडको लागि लेफ्ट साइडमा देखियो। यस्तो खालको कम्पाउन्ड भएको मिक्सचरलाई नै हामी रेसिमिक मिक्सचर भन्छौँ। यो SN1 केमिकल रियाक्सनमा के हुँदो रहेछ भन्दाखेरि यो दुईटा स्टेपमा कम्प्लिट हुँदो रहेछ। यो रियाक्सन गराउनको लागि हामी विक न्युक्लियोफाइल युज गर्दो रहेछौँ है। त्यसपछि हामी पोलर प्रोटिक सल्भेन्ट युज गर्दो रहेछौँ र हामीलाई यो रियाक्सनले चाहिँ रेसिमिक प्रोडक्ट दिने रहेछ। अब यो SN1 रियाक्सन यसरी हुँदो रहेछ, यो चाहिने रहेछ भनेर बुझ्यौँ है। अब यहाँ चाहिँ के यो दुईटा स्टेपमा चाहिँ यो रियाक्सन कसरी कम्प्लिट हुन्छ त त्यो चाहिँ हामी बुझौँ डिटेलली। अब यो 2 स्टेप रियाक्सनको फर्स्ट स्टेप भनेको चाहिँ जेनेरेसन अफ कार्बन क्याटायन क्या। यहाँ चाहिँ कार्बन क्याटायनलाई चाहिँ हामी जेनेरेट गर्छौँ। हामीले त रियाक्सन हुँदा गराउनलाई त अप्टिकल्ली एक्टिभ चाइरल कार्बन लिन्छौँ। चाइरल कार्बन यस्तो हो जसको भ्यालेन्सीमा चाहिँ होइन डिफ्रेन्ट फङ्सनल ग्रुप आएर एट्याच भएको हुन्छ। पहिलादेखि नै यो कम्पाउन्डमा चाहिँ पोलारिटी फर्म भइरहेको हुन्छ, किनकि अब हामीले लिएको हेलोजन त मोर इलेक्ट्रोनेगेटिभ हो नि त। त्यही भएर यसले पार्सियल नेगेटिभ चार्ज बनाइरहेको हुन्छ। अब कार्बनले पार्सियल पोजिटिभ चार्ज बनाइरहेको हुन्छ। यिनीहरूको बोन्डिङ चाहिँ खासै स्ट्रङ चाहिँ हुँदैन क्या। अब हामी चाहिँ यहाँ पोलर प्रोटिक सल्भेन्ट युज गर्छौँ। जस्तै अब पोलर प्रोटिक सल्भेन्टको रूपमा चाहिँ हामी वाटर युज गर्छौँ, किनभने यसको डाइइलेक्ट्रिक स्ट्रेन्थ चाहिँ राम्रो हुन्छ क्या। यसले गर्दा चाहिँ हामीलाई यो चाइरल कार्बनबाट चाहिँ हेलोजनलाई ब्रेक गराएर निकाल्नको लागि हेल्प गर्छ। यो पोलर प्रोटिक सल्भेन्टले चाहिँ हेलोजनलाई निकालिदिइसकेपछि काइरल कार्बनबाट, अघि कार्बनमा त पार्सियल पोजिटिभ चार्ज थियो नि, अब यसले निकालिदिइसकेपछि यो चाहिँ फुल्ली पोजिटिभ चार्ज हुन्छ क्या कार्बनमा। अब यो कार्बनले त क्याटायनको रूपमा काम गर्ने नि, किनकि यसमा फुल्ली पोजिटिभ चार्ज छ।
अब सुरुमा त यो काइरल कार्बन चाहिँ टेट्राहाइड्रल स्ट्रक्चरमा बसेको थियो नि त, यानि कि 120 डिग्री 120 डिग्री 120 डिग्री बनाएर चाहिँ बसेको थियो। अब जब चाहिँ यसमा रहेको हेलोजन यहाँदेखि निस्किन्छ, अब यो त रिल्याक्स हुन्छ नि त, खुम्चेको स्ट्रक्चरबाट चाहिँ फ्ल्याट फर्ममा चेन्ज हुन्छ कि प्लेन फर्ममा चेन्ज हुन्छ। खुम्चेकोबाट चाहिँ यो बढ तन्किन्छ नि त, पहिला खुम्चिएको थियो अब तन्किने भयो र फ्ल्याट हुने भयो। हाम्रो स्ट्रक्चर चाहिँ टेट्राहाइड्रल स्ट्रक्चरबाट चाहिँ ट्राइगोनल प्लेनर स्ट्रक्चरमा चेन्ज भयो नि त होइन, यानि कि सब एउटै प्लेनमा आएर बसिन्छ फ्ल्याट फर्ममा। यो थियो हाम्रो स्टेप 1 यानि कि जेनेरेसन अफ कार्बन क्याटायन। हाम्रो यहाँ कार्बन क्याटायन फर्म भइसक्यो। अब स्टेप 2 मा चाहिँ न्युक्लियोफाइलले त्यो कार्बन क्याटायनलाई एट्याक गरेर चाहिँ प्रोडक्ट हामीलाई दिन्छ। कार्बन क्याटायनमा त हेलोजनको बोन्ड ब्रेक भइसकेको हुन्छ नि त। अनि यहाँ चाहिँ तपाईँलाई के भयो भन्दाखेरि चाहिँ हेलोजन पनि नेगेटिभली चार्ज हुन्थ्यो र हामीले एट्याक गर्न युज गर्ने न्युक्लियोफाइल पनि नेगेटिभली चार्ज हुन्थ्यो। अब यो नेगेटिभ चार्जको बिचमा रिपल्सन हुन्थ्यो क्या, र हामीले युज गरेको न्युक्लियोफाइल चाहिँ विक न्युक्लियोफाइल भएकोले चाहिँ हेलोजनको भन्दा कम्ती नेगेटिभ चार्ज हुने भयो नि त, जसको कारणले चाहिँ हाम्रो न्युक्लियोफाइलले आएर काइरल कार्बनमाथि आएर बोन्ड बनाउन सक्दैन थियो। अब यहाँ हेलोजन छैन, त्यही भएर हाम्रो न्युक्लियोफाइलले चाहिँ अब होइन केही छैन, यसलाई अब बोन्ड बनाउनलाई डिस्टर्ब गर्ने केही हिन्ड्रान्सेसहरू छैन। त्यही भएर चाहिँ हाम्रो अब न्युक्लियोफाइलले चाहिँ अगाडिबाट आएर पनि यो काइरल कार्बन क्याटायनमा बोन्ड बनाउन सक्छ, पछाडिबाट आएर पनि बोन्ड बनाउन सक्छ क्या। त्यही भएर चाहिँ यहाँ प्रोडक्ट चाहिँ हाम्रो रेसमिक मिक्सचर आउँछ क्या, किनकि हाम्रो न्युक्लियोफाइलले अगाडिबाट पनि आएर एट्याक गर्न सक्छ, पछाडिबाट पनि आएर एट्याक गर्न सक्छ नि त, र बोन्ड बनाउन सक्छ कार्बनमा, र यो कारणले गर्दाखेरि हाम्रो प्रोडक्ट चाहिँ रेसमिक मिक्सचर आएको हो। यो SN1 रियाक्सनमा जान्नुपर्ने हामीले इम्पोर्टेन्ट स्टेपहरू क्या। फर्स्ट स्टेप चाहिँ छ होइन, यो SN1 रियाक्सनमा हामीले जान्नुपर्ने इम्पोर्टेन्ट पोइन्ट्सहरू क्या। फर्स्टमा छ हाम्रो स्टेप 1 चाहिँ रेट डिटरमाइनिङ स्टेप हो क्या। रियाक्सन चाहिँ कुन रेटमा हुन्छ स्टेप 1 ले डिटरमाइन गर्छ, किन भन्दाखेरि हाम्रो यो रियाक्सनमा मेन टाइम लाग्ने भनेकै हाम्रो कार्बन क्याटायन फर्म गर्नको लागि हो। जति छिटो कार्बन क्याटायन फर्म भयो नि त्यति फास्ट यो रियाक्सन हुन्छ क्या। अब यहाँ हाम्रो न्युक्लियोफाइलले त होइन हेलोजन नभएपछि त केही ओभर सजिलो गरी एट्याक गर्न सक्छ नि त कार्बन क्याटायनलाई, यसमा केही टाइम लाग्दैन। तर मेन टाइम लाग्ने भनेकै यो चाहिँ हेलोजनलाई ब्रेक गर्नको लागि हो नि त, पोलर प्रोटेक्ट सल्भेन्ट। त्यही भएर यो स्टेप 1 चाहिँ रेट डिटरमाइनिङ स्टेप हो क्या। हामी के लेख्न सक्छौँ भन्दाखेरि रेट इज इक्वल्स टु KR माइनस X पावर 1। अब यहाँ हाम्रो अर्डर 1 हुन्छ। अर्को भनेको चाहिँ हाम्रो यो रेट अफ रियाक्सन चाहिँ कार्बन क्याटायनको स्टेबिलिटीमा डिपेन्ड गर्छ। अर्को भनेको चाहिँ हाम्रो रेट अफ रियाक्सन चाहिँ कार्बन क्याटायनको स्टेबिलिटीमा डिपेन्ड गर्छ। यदि हाम्रो चाहिँ कार्बन क्याटायन रिभर्स ब्याक भएर काइरल कार्बनमा चेन्ज भयो भने त अब हाम्रो रियाक्सन त कार्बन क्याटायन नभए किन न्युक्लियोफाइलले त एट्याकै गर्न सक्दैन नि त। त्यही भएर जति हाम्रो कार्बन क्याटायन चाहिँ स्टेबल हुन्छ नि त्यति सजिलो त्यति छिटो चाहिँ न्युक्लियोफाइलले एट्याक गर्छ नि त। त्यही भएर हाम्रो रेट अफ रियाक्सन चाहिँ कार्बन क्याटायनको स्टेबिलिटीमा डिपेन्ड गर्ने भयो। अब कार्बनसँग चाहिँ फङ्सनल ग्रुप भन्दा पनि कार्बनसँग चाहिँ कार्बनै जोडिया छ भने त त्यो फङ्सनल ग्रुप भन्दा धेरै स्टेबल हुने भयो नि त। त्यही भएर अब हाम्रो कार्बन क्याटायन चाहिँ झन् स्टेबल हुने। त्यही भएर चाहिँ 3 डिग्री कार्बन क्याटायन चाहिँ 2 डिग्री भन्दा मोर स्टेबल हुन्छ, र 2 डिग्री भन्दा 1 डिग्री चाहिँ कम स्टेबल हुन्छ। 1 डिग्री भन्दा 2 डिग्री होइन मोर स्टेबल हुने भयो। अर्डर चाहिँ 3 डिग्री मोर स्टेबल, 2 डिग्री 3 डिग्री भन्दा लेस स्टेबल हुने भयो, 1 डिग्री झन् लेस होइन, अनि त्यहाँदेखि 0 डिग्री सबभन्दा नन स्टेबल हुने भयो। अर्को भनेको चाहिँ हामीले युज गरेको पोलर प्रोटेक्ट सल्भेन्टले चाहिँ रेट अफ रियाक्सन इन्क्रिज गराउँछ, किनकि यसले गरेर नै हेलोजनको ब्रोक गरिदिन्छ नि त यसले, जसको कारणले न्युक्लियोफाइलले सजिलै एट्याक गर्न सक्छ। त्यही भएर पोलर प्रोटेक्ट सल्भेन्टले चाहिँ हाम्रो रेट अफ रियाक्सन इन्क्रिज गराउँछ। चाहिँ हामी SN2 रियाक्सनको कुरो गरौँ। यस भनेको सब्स्टिट्युसन, N भनेको न्युक्लियोफिलिक र 2 भनेको बायोमोलिकुलर, यानि कि अर्डर अफ रियाक्सन चाहिँ 2 भएको। अब यो रियाक्सनमा चाहिँ हामी सबट्रेट यानि कि अब न्युक्लियोफाइलले जसलाई एट्याक गर्छ नि अनि प्रोडक्ट फर्म गर्छ नि त्यो सबट्रेट चाहिँ हामी अप्टिकल्ली एक्टिभ कम्पाउन्ड लिन्छौँ क्या, काइरल कार्बन होइन, हेलोजनसँग एट्याच भएको काइरल कार्बन लिन्छौँ।
किनकि यो SN1 रियाक्सन भनेपछि हेलो अल्केनसँग रिलेटेड भएको रियाक्सन हो नि त। त्यही भएर चाहिँ हामी हेलोजन एड भएको काइरल कार्बन लिन्छौँ हेलोजनसँग बोन्ड बनाएको। अब हामीले यहाँ अप्टिकल्ली एक्टिभ यानि कि काइरल कार्बन किन लिउँ भन्दाखेरि चाहिँ यो काइरल कार्बनको यस्तो प्रोपर्टी हुन्छ कि जसले हाम्रो प्लेन पोलराइज लाइटलाई चाहिँ क्लकवाइज डिरेक्सन या एन्टी क्लकवाइज डिरेक्सनमा चाहिँ कन्भर्ट गर्न सक्छ क्या, यस्तो क्यापेसिटी हुन्छ। त्यही भएर चाहिँ हामी अप्टिकल्ली एक्टिभ काइरल कार्बन लिन्छौँ। यानि कि काइरल कार्बनले यस्तो प्रोपर्टी सो गर्ने भएकोले चाहिँ हामी यसैलाई अप्टिकल्ली एक्टिभ कम्पाउन्ड भन्छौँ नि त। यसको रियाक्सनको मेकानिजम बुझ्नुभन्दा अगाडि फर्स्टमा रियाक्सन मेकानिजम बुझ्नको लागि इम्पोर्टेन्ट पोइन्ट्सहरू क्या। यो चाहिँ SN2 रियाक्सन चाहिँ टु स्टेप होइन 1 स्टेपमा कम्प्लिट हुन्छ। हाम्रो SN1 रियाक्सन 2 स्टेपमा कम्प्लिट हुन्थ्यो भने SN2 रियाक्सन चाहिँ 1 स्टेपमै कम्प्लिट हुन्छ। त्यो भयो फर्स्ट पोइन्ट। हामी SN2 रियाक्सनमा चाहिँ स्ट्रङ न्युक्लियोफाइल युज गर्छौँ, तर हामीले SN1 रियाक्सनमा अघि त विक न्युक्लियोफाइल युज गरेको थियौँ नि। यो अब डिफ्रेन्सको रूपमा पनि हेर्न सकिन्छ होइन। हामी यो SN2 रियाक्सन युज गर्न चाहिँ पोलर एप्रोटिक सल्भेन्ट युज गर्छौँ। यो एप्रोटिक सल्भेन्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई हाइड्रोजन चाहिँ डोनेट गर्न सक्दैन क्या। तर हामी SN1 रियाक्सनमा के गरेका थियौँ भन्दाखेरि पोलर प्रोटिक सल्भेन्ट युज गरेको थियौँ नि त, हाइड्रोजन डोनेट गर्ने खालको सल्भेन्ट होइन। यसको प्रोडक्टमा आउने कम्पाउन्ड चाहिँ इन्भर्सन कम्पाउन्ड हुन्छ क्या। इन्भर्टेड कम्पाउन्ड भनेर चाहिँ जुन हाम्रो मेन सब्स्ट्रेट कम्पाउन्ड थियो नि काइरल कार्बन, त्यसको स्ट्रक्चरको चाहिँ अपोजिट स्ट्रक्चर भएको। जस्तै अब हेलोजन चाहिँ होइन राइट ह्यान्ड साइडमा एट्याच भएको थियो भने प्रोडक्टमा चाहिँ कस्तो आउने भन्दा लेफ्ट ह्यान्ड साइडमा एट्याच भएर आउने भयो क्या हेलोजन। तर हाम्रो SN1 रियाक्सनमा चाहिँ के हुन्थ्यो भन्दाखेरि हाम्रो चाहिँ रेस्मिक कम्पाउन्ड आउँथ्यो, यानि कि अब इन्भर्टेड कम्पाउन्ड पनि आउँथ्यो, अर्को भनेको चाहिँ इन्भर्स कम्पाउन्ड पनि आउँथ्यो क्या SN1 रियाक्सन। अब यो हामी डिफ्रेन्स भनेर पनि लिन सक्छौँ होइन SN1 र SN2 रियाक्सनको। यसलाई फेरि सर र भन्छु र अहिले चाहिँ मैले डिफ्रेन्सको फर्ममा भने SN1 र SN2 रियाक्सनको डिफ्रेन्सको फर्ममा अब सर र भन्छु। हाम्रो SN2 रियाक्सनमा चाहिँ यो चाहिँ 1 स्टेपमा कम्प्लिट हुँदो रहेछ। हामी यहाँ चाहिँ स्ट्रङ न्युक्लियोफाइल युज गर्छौँ। हामी यहाँ चाहिँ पोलर एप्रोटिक सल्भेन्ट युज गर्छौँ। हाम्रो आउने प्रोडक्ट चाहिँ इन्भर्स कम्पाउन्ड हुन्छ। अब यसको केमिकल रियाक्सनको मेकानिजम चाहिँ अब एक्जाम्पलबाट बुझौँ। जस्तै मैले एउटा काइरल कार्बन लिएँ जसको ब्यालेन्समा चाहिँ हाइड्रोजन R डैश र H यानि कि हेलोजन एट्याच भएको छ र यो काइरल कार्बनको चाहिँ हेलोजन चाहिँ राइट ह्यान्ड साइडमा एट्याच भएको छ क्या। र हामीले चाहिँ यहाँ स्ट्रङ न्युक्लियोफाइल युज गर्छौँ नि त। र यो न्युक्लियोफाइलले चाहिँ जहिले पोजिटिभ चार्ज खोज्छ र त्यहाँ गएर एट्याक गर्न खोज्छ नि त। तर यहाँ के भयो भन्दाखेरि हाम्रो न्युक्लियोफाइल पनि नेगेटिभली चार्ज हो र त्यो काइरल कार्बनमा लागेको हेलोजन पनि नेगेटिभली चार्ज हुन्छ नि त, जसको कारणले चाहिँ न्युक्लियोफाइलले यदि अगाडिबाट यानि कि राइट ह्यान्ड साइडमा त अगाडि नै हेलोजन छ नि त, अब त्यो साइडमा चाहिँ एट्याक गर्न खोज्यो भने चाहिँ न्युक्लियोफाइललाई चाहिँ हेलोजनले रिपल्सन गराइदिन्छ, जसको कारणले न्युक्लियोफाइलले चाहिँ काइरल कार्बनमा गएर बोन्ड बनाउन सक्दैन क्या। त्यही भएर न्युक्लियोफाइल चाहिँ अब गएर चाहिँ पछाडिबाट एट्याक गर्छ क्या। अगाडि त अब हेलोजनले रिपल्सन गरेर बोन्ड बनाउनै दिएन, त्यही भएर न्युक्लियोफाइल पछाडिबाट गएर एट्याक गर्छ। हामीले चाहिँ यहाँ स्ट्रङ न्युक्लियोफाइल लिएको छौँ नि त। न्युक्लियोफाइलको चाहिँ त्यो एट्याच भएको हेलोजनको भन्दा इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ क्या, जसको कारणले चाहिँ यसले गएर चाहिँ कार्बनमा गएर अब काइरल कार्बनमा गएर बोन्ड फर्मेसन गर्छ होइन। अब त्यो बोन्ड फर्मेसन भइसकेपछि हेलोजन चाहिँ त्यो काइरल कार्बनबाट निस्केर जान्छ क्या। र यहाँ चाहिँ जहिले पनि न्युक्लियोफाइलले पछाडिबाट मात्र एट्याक गर्न सक्ने भएकाले, अगाडिबाट गर्न नसक्ने भएकाले चाहिँ SN2 रियाक्सनमा चाहिँ इन्भर्स कम्पाउन्ड मात्र फर्म हुन्छ, इन्भर्सन कम्पाउन्ड। र हाम्रो यो SN2 रियाक्सन स्टार्ट गर्नको लागि चाहिँ हामीलाई बोथ न्युक्लियोफाइल र काइरल कार्बन चाहिने भएकाले यो चाहिँ बाइमोलिकुलर भनेको हो क्या। SN2 को मात्र बाइमोलिकुलर भनेको। तर हाम्रो SN1 रियाक्सनमा त काइरल कार्बनले मात्र पनि हाम्रो रियाक्सन त स्टार्ट हुन्थ्यो नि त। सुरुमा स्टेप 1 मा त काइरल कार्बनको मात्र रोल छ नि त, त्यही भएर त्यो चाहिँ एउटामा मात्र डिपेन्ड भएर चाहिँ त्यसलाई हामी युनिमोलिकुलर भनेको थियौँ। यो SN2 रियाक्सनको इम्पोर्टेन्ट पोइन्ट्सहरू के छ त?
हाम्रो यो SN2 रियाक्सनमा चाहिँ रेट अफ रियाक्सन चाहिँ बोथ न्युक्लियोफाइल र काइरल कार्बनमा डिपेन्ड गर्ने भयो, जसको कारणले अर्डर चाहिँ हाम्रो रेट अफ रियाक्सनको 2 हुने भयो क्या, यसको अर्डर 2 हुने भयो, किनकि दुईटा कम्पाउन्डमा डिपेन्ड भएको छ नि त रेट अफ रियाक्सन को भनेको चाहिँ होल हाम्रो केमिकल रियाक्सन चाहिँ एउटै स्टेपमा कम्प्लिट हुन्छ। हामी यो रियाक्सनमा चाहिँ पोलर एप्रोटिक सल्भेन्ट युज गर्छौं, जसले चाहिँ हाइड्रोजन डोनेट गर्दैन नि त, त्यस्तो खालकोलाई हामी एप्रोटिक भन्छौं, जस्तै एसिटोन भयो हैन। यो SN2 रियाक्सनमा चाहिँ हामीले अप्टिकली एक्टिभ सब्ट्रेट लिँदाखेरि चाहिँ हाम्रो प्रोडक्टमा चाहिँ त्यसको इन्भर्सन प्रोडक्ट फर्म हुन्छ। अर्को भनेको चाहिँ हाम्रो रेट अफ रियाक्सन चाहिँ स्टेरिक हिन्ड्रेन्स सब्स्टेन्सको स्टेरिक हिन्ड्रेन्ससँग चाहिँ इन्भर्सली प्रोपोर्सन हुन्छ क्या। स्टेरिक हिन्ड्रेन्स भनेको चाहिँ क्लाउडिनेस क्या। यदि त्यो काइरल कार्बनसँग चाहिँ अरू भारी भारी ग्रुपहरू चाहिँ जोडिएको छ भने त यसले रियाक्सन गर्ने रेट चाहिँ कम्ती हुन्छ क्या न्युक्लियोफाइलसँग, त्यही भएर चाहिँ हाम्रो रेट चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ स्टेरिक हिन्ड्रेन्ससँग। हामी के भन्न सक्छौँ भन्दाखेरि चाहिँ 0 डिग्री कार्बन चाहिँ 0 डिग्री कार्बनमा चाहिँ सजिलै गरी रियाक्सन हुन सक्छ 1 डिग्री कार्बन भन्दा, र 1 डिग्री कार्बन भन्दा 2 डिग्री कार्बनमा चाहिँ कम्ती रियाक्सन हुन्छ र 3 डिग्री कार्बनमा सबैभन्दा कम रियाक्सन हुन्छ, किनकि 3 डिग्री कार्बनमा त भारी भारी कार्बनहरू एट्याच भएको हुन्छ नि त, जसको कारण रियाक्सन चाहिँ कम्ती हुन्छ क्या। अर्को भनेको चाहिँ हाम्रो SN2 रियाक्सन चाहिँ लिभिङ ग्रुपमा पनि डिपेन्ड गर्छ। लिभिङ भनेको यहाँ छोड्ने ग्रुप के छ भन्दाखेरि हेलोजन छ। अब हेलोजन जति भारी भयो नि त्यति चाहिँ यसले बोन बनाउने क्यापासिटी चाहिँ कम्ती हुन्छ क्या, उसको भ्यालेन्स सेलमा त्यत्रो पावर हुँदैन क्या, र जति सानो हेलोजन छ त्यसको चाहिँ त्यति बोन बनाउने पावर बढी हुन्छ, किनकि न्युक्लियसको छेउमा हुन्छ नि त भ्यालेन्स सेल, त्यसको कारणले चाहिँ त्यसले सजिलो ओभर न्युक्लियसको पावर चाहिँ सिधै भ्यालेन्स सेलमा एट्याक गर्छ। न्युक्लियसको पावर चाहिँ बढी हुन्छ नि त, यदि भ्यालेन्स सेल चाहिँ जति न्युक्लियसको छेउमा भयो त्यति भ्यालेन्स सेलको पावर बढी हुन्छ, र जति अब न्युक्लियस र भ्यालेन्स सेलको डिस्टेन्स बढ्दै गयो त्यति चाहिँ भ्यालेन्स सेलमा बोन बनाउने पावर चाहिँ घट्दै जान्छ क्या। त्यही भएर चाहिँ हाम्रो रेट अफ रियाक्सन चाहिँ लिभिङ ग्रुपमा डिपेन्ड गर्ने हो। जस्तै आईको सबैभन्दा साइज ठुलो हुन्छ नि त, त्यही भएर चाहिँ आई पछि ब्रोमिनको साइज ठुलो हुन्छ, अब ब्रोमिन पछि क्लोरिन, क्लोरिन पछि फ्लोरिन, भनेपछि सबैभन्दा छिटो रियाक्सन चाहिँ हाम्रो आयोडिन आईमा हुने भयो नि त, किनकि त्यहाँ त्यसलाई चाहिँ न्युक्लियोफाइलले एट्याक गरेर उता काइरल कार्बनमा सजिलै गरी यसले चाहिँ छिटो लिभ गर्छ नि त। काइरल कार्बनलाई चाहिँ यसले अलिक अरूको भन्दा छिटो लिभ गर्छ, किनकि यसको भ्यालेन्स सेलमा चाहिँ पावर कम्ती छ नि त, त्यही भएर यसले छिटो लिभ गर्छ, जसको कारणले रियाक्सन चाहिँ